Hi everyone, welcome to Masterclass Institute of Law. आज चाहिँ हामीले जुन ओरिएन्टेसन राखिरहेका छौँ यो ओरिएन्टेसन चाहिँ टियुमा बिएलएलबी पढ्न इच्छुक स्टुडेन्ट्सहरूको लागि हो, एस्पिरेन्ट्सहरूको लागि हो हैन। अब तपाईहरूले चाहिँ बिएलएलबी के हो, बिएलएलबी कसरी पढ्नुपर्छ अथवा एन्ट्रान्स क्लास कस्तो हुन्छ भन्ने जानकारीहरू धेरै मान्छेहरूमा चाहिँ अब क्युरियोसिटी हुन्छ के रहेछ भनेर, त्यही भएर हामीले चाहिँ मास्टर क्लास इन्स्टिट्युट अफ लले चाहिँ यो फ्री ओरिएन्टेसन तपाईहरूको लागि अर्गनाइज गरेको छ। आई थिंक प्रपोसा दिदी वुड लाइक टु स्टार्ट। सबैजनालाई स्वागत छ। लाइक दीक्षा सेड नट रिसर्चिङ त्यो कुराहरू चाहिँ आई होप तपाईँहरूले यहाँबाट के कुराहरू सिक्नुहुन्छ भन्दाखेरि चाहिँ लको लागि प्रिपरेसन गर्दाखेरि के कुराहरू आवश्यक छ र हामीले चाहिँ मास्टर क्लास किन जोइन गर्नुपर्छ भन्ने कुरा चाहिँ एटलिस्ट हामीले आज चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्छौँ। यो बिचमा चाहिँ तपाईँहरूलाई अरू कुनै क्वेसन छ, केही कन्फ्युजन छ भने चाहिँ प्लिज फिल फ्री टु आस्क है। सो मुभिङ अहेड, we are starting with who formed Masterclass Institute of Law. Masterclass Institute of Law को फाउन्डर्सहरू चाहिँ म र दीक्षा हो। किन हामीले यो देखाइरहेछौँ भन्दाखेरि चाहिँ यु आर इन ट्रस्टेड ह्यान्ड्स भनेर हो है। यो चाहिँ मैले चाहिँ नर्थ वेस्टर्न युनिभर्सिटी विदेशमा युएसमा पढेर आएको, फुल स्कलरसिपमा मैले बिएलएलबी काठमाडौँ स्कुल अफ लबाट गरेको र अहिले म ग्रिन ल एसोसिएट्समा एज अटर्नी आबद्ध छु। त्यो सँगसँगै काठमाडौँ स्कुल अफ लमा पढाउँछु पनि थर्ड इयरलाई र ट्रायल इन्टरनेसनल युएनडिपी जस्तो गैर सरकारी संस्थाहरूमा चाहिँ नि कन्सल्टेन्टको रूपमा आबद्ध छु र यो सँगसँगै दीक्षा छ। सो दीक्षा विल बी इन्ट्रोड्युसिङ हरसेल्फ। प्लिज दीक्षा गो अहेड। हाई सबैजनालाई, अहिलेसम्म त हाम्रो नाम थाहा भयो होला तपाईँहरूलाई, दीक्षा र प्रपोसा हो भनेर। लाइक प्रपोसा दिदी सेड, तपाईँहरूलाई चाहिँ अब क्लास स्टार्ट हुनुभन्दा अगाडि कस्तो मान्छेहरूले हामीलाई पढाइरहेको रहेछन् त, क्वालिफाइड छन् कि छैनन् यो मान्छेहरू, हामीलाई जसले भनिरहेछन् कि गफ मात्रै दिएको हुन् कि भन्ने कुराहरू लाग्न सक्छ होइन। दिज आर भेरी जेन्युन क्वेसन्स। त्यही भएर चाहिँ अब हामीले आफूलाई इन्ट्रोड्युस गर्न खोजेको। मैले आफूलाई गर्दाखेरि चाहिँ मैले चाहिँ भर्खरै युनिभर्सिटी अफ ससेक्स युकेबाट इन्टरनेसनल ह्युमन राइट्स ल पढेर आएको र मैले चाहिँ युके गभर्मेन्टबाट फुल स्कलरसिप पाएको थिएँ र त्यो स्कलरसिपको नाम चाहिँ चिभनिङ स्कलरसिप हो र अफिसियली चाहिँ हामीलाई चिभनिङ स्कलर भन्छन्। र नेपाल आइसकेपछि चाहिँ अहिले म सेन्टर फर वुमेन अवेरनेस एन्ड डेभलपमेन्टमा आबद्ध छु एज अ अफिसर र मैले चाहिँ मेरो ब्याचलर्स नेसनल ल कलेजबाट गरेको हो। मैले पनि तपाईँहरूले जसरी नै जुन इक्जाम को लागि तपाईँहरू अस्पायर गर्दै हुनुहुन्छ त्यो इक्जाम पास गरेर नेसनल ल कलेजमा पढेर अनि विदेश गएको हो मास्टर्स गर्नको लागि। अनि त्यसभन्दा बाहेक चाहिँ मेरो जुन नेपाल बार काउन्सिलमा त्यो लयर्स लाइसेन्स हुन्छ त्यसमा मेरो टप 5 मा पनि नाम निस्केको थियो र स्विजरल्यान्डमा म इन्टरनेट सोसाइटी फेलो पनि थिएँ र मेरो एउटा आफ्नो युट्युब च्यानल पनि छ जसको नाम चाहिँ ल एक्सप्लेनर हो, जहाँनिर चाहिँ म बिएलएलबी भनेको के हो र के हुन्छ भन्ने सामान्य जानकारीहरू चाहिँ त्यहाँनिर दिने गर्छु। नाउ मुभिङ अन, अब तपाईँहरूलाई सुरुमा आज हामीले त यहाँनिर के हो त बिएलएलबी, के पढाइ हुन्छ, यस्तै यस्तै खालका क्वेसनहरू बुझ्न आएका हौँ होइन। त्यही भएर चाहिँ हामी लेट्स डाइभ इन्टु इट राइट अवे। अब बिएलएलबी भनेर भन्छन्, यसको फुल फर्म के होला? ब्याचलर्स अफ आर्ट्स एन्ड ब्याचलर्स अफ ल, यसको फुल फर्म चाहिँ त्यो हो। यो चाहिँ 5 वर्षको कोर्स हो। यो कोर्स गरिसकेपछि यो कोर्स चाहिँ +2 को स्टुडेन्ट्सहरू जो हुनुहुन्छ, +2 पास गरिसक्नु भएको, त्यसपछि ब्याचलर्स पढ्नुपर्छ, त्यो स्टुडेन्टहरूको लागि चाहिँ टार्गेटेड हो बिएलएलबी र यो चाहिँ 5 वर्षको हुन्छ र 10 सेमेस्टरमा विभाजित छ। एउटा वर्षमा 2टा सेमेस्टरहरू हुन्छन् र यसमा कस्तो खालको सब्जेक्टहरू पढाइ हुन्छ त भन्दाखेरि अघि हामीले के पढ्यौँ भन्दा बिए भनेको त ब्याचलर्स अफ आर्ट्स हो र एलएलबी भनेको ब्याचलर्स अफ ल हो। अब ब्याचलर्स अफ आर्ट्स चाहिँ किन भनेको होला भन्दाखेरि हामीले चाहिँ ब्याचलर्स अफ आर्ट्सको सब्जेक्टहरू पनि पढ्नुपर्ने हुन्छ। फर इक्जाम्पल सोसियोलोजी, इकोनोमिक्स, पोलिटिकल साइन्स, लिगल इङ्ग्लिस, लिगल नेपाली जस्ता सब्जेक्टहरू र हामीले एलएलबीको ब्याचलर्स अफ लको सब्जेक्टहरू पनि पढ्छौँ। फर इक्जाम्पल क्रिमिनोलोजी, क्रिमिनल ल, विक्टिमोलोजी, एन्भाइरोन्मेन्ट ल जस्ता खालका सब्जेक्टहरू पनि हामीले पढ्छौँ। त्यही भएर यो कोर्सको नाम चाहिँ बिए एलएलबी भनिएको। अब अर्को क्वेसन के हुनसक्छ भने ल बिएलएलबी भनेको त थाहा भयो कस्तो खालको सब्जेक्टहरू पढाइ हुन्छ भन्ने पनि एउटा आइडिया भयो, तर बिएलएलबी एन्ट्रान्समा चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू आउँछ अनि कति मार्क्सको हुन्छ भन्ने पनि अर्को जिज्ञासा हुन्छ होइन। अब बिएलएलबी एन्ट्रान्समा चाहिँ 3टा खालको क्वेसन हुन्छ। नम्बर 1 अब्जेक्टिभ क्वेसन। अब्जेक्टिभ क्वेसन चाहिँ 30 वटा आउँछ, एक मार्कको गरेर अनि जम्मा 30 मार्कको हुन्छ।
सब्जेक्टिभ क्वेसन चाहिँ 50 मार्कको हुन्छ। यसमा चाहिँ एउटा लङ क्वेसन आउँछ 20 मार्कको र अरू चाहिँ सर्ट क्वेसनहरू आउँछन् 10 मार्कको र अर्को चाहिँ क्रिएटिभ राइटिङ भन्ने हुन्छ जुन चाहिँ 20 मार्कको आउँछ। अब मैले त सर भनिहालेँ सब्जेक्टिभ, अब्जेक्टिभ, क्रिएटिभ राइटिङ। तपाईँहरूलाई थाहा छ के हो यो अब्जेक्टिभ क्वेसन भनेको? अब्जेक्टिभ क्वेसन भनेको चाहिँ टिक लाउनु पर्ने क्वेसन, टिक लाउनु पर्ने हुन्छ एन्सरमा, हो, राइट एन्सर। एक्ज्याक्टली गुड जब लालमतीजी। हो, यसमा चाहिँ एमसिक्युजहरू हुन्छ होइन। फर इक्जाम्पल चाहिँ लालमतीजी चाहिँ कुन जिल्लाबाट हो? नम्बर 1 उदयपुर जिल्ला, नम्बर 2 सप्तरी जिल्ला, नम्बर 3 काठमाडौँ जिल्ला, यस्तो खालको भनेर चाहिँ अप्सनहरू हुन्छ। अब राइट आन्सर जुन हो त्यसमा टिक लाउनु पर्ने हुन्छ। त्यसलाई सब्जेक्टिभ क्वेसन भन्छन् र एमसिक्युज पनि भन्छन् होइन। अनि यसमा चाहिँ अझै धेरै मार्क्स ल्याउने सम्भावना किन हुन्छ भने जस्तो सब्जेक्टिभ क्वेसनमा चाहिँ ब्रोड खालको क्वेसनहरू सोधिन्छ। फर इक्जाम्पल वाट इज द इम्पोर्टेन्स अफ ल इन अ सोसाइटी भन्ने, अनि तपाईँहरूले ती लामो आन्सर लेख्नुहुन्छ तर टिचरलाई मन पर्यो अथवा मन परेन त्यो आन्सर हो, त्यसको आधारमा चाहिँ उहाँहरूले क्वेसन मार्क्सहरू दिनुहुन्छ। फर इक्जाम्पल 10 मार्कको क्वेसन छ भने अब उहाँलाई मन पर्यो भने 8 मार्क दिनुहुन्छ, मन परेन भने 6 मार्क दिनुहुन्छ। तर अब्जेक्टिभ क्वेसनमा चाहिँ टिचरले मन पराउने अथवा नमन पराउने कुरामा डिपेन्डेन्ट हुँदैन होइन। यो चाहिँ राइट हुने बित्तिकै त्यसमा तपाईँहरूको मार्क आइहाल्छ। त्यही भएर यसमा चाहिँ धेरै मार्क्स आउने चान्सेस छ। क्रिएटिभ राइटिङ भनेको थाहा छ तपाईँहरूलाई? भनिदिनुहोस् त एकजनाले। लालमतीजीले चाहिँ बोलिसक्नु भयो, त्यही भएर अरू साथीहरूले पनि भनिदिनुहोस् के हो क्रिएटिभ राइटिङ भनेको? त्यही अब आफ्नो क्रिएटिभ माइन्ड युज गरेर लेख्ने, आफ्नो ओपिनियन्सहरू राख्ने आफ्नो। हो, एक्ज्याक्टली। अब त्यो पनि मिल्यो होइन। अब कस्तो खालको कुरामा चाहिँ ओपिनियन माग्छ त हामीलाई ल पढ्दाखेरि? अब हामी त भविष्यको वकिलहरू हौँ होइन। हामीलाई त देशमा कस्तो खालको इभेन्ट्सहरू भइरहेछ, समसामयिक विषयहरू के भइरहेछ थाहा हुनुपर्छ र त्यही कुरा टेस्ट गर्न पनि यो क्वेसन चाहिँ राखिएको हुन्छ क्रिएटिभ राइटिङ र 20 मार्कको हुन्छ, एकदम ठुलो मार्क्सको छ होइन। अब यसमा चाहिँ देशमा कस्तो खालको कुरा घटनाहरू घटिरहेछ, जस्तो नेपालमा फेडरलिजम स्ट्रक्चरमा गएको छ नेपाल रिसेन्टली होइन। अनि नेपाललाई यसले के फाइदा हुन्छ अथवा के बेफाइदा हुन्छ, अरू तपाईँको ओपिनियन के छ यसमा भने जस्तो खालको क्वेसनहरू सोधिन्छ र तपाईँहरूले यसमा लेख्नुपर्ने हुन्छ। र यसमा चाहिँ सिलेबस अनुसारको यसमा चाहिँ क्वेसन सोधिँदैन, आउँदैन। देशमा घटेको इभेन्टहरू आउने भएको हुनाले यसमा चाहिँ अब हामी तपाईँहरूलाई नेपालमा कस्तो कस्तो खालको घटना घटिरहेछ त यस्तो खालको बारेमा चाहिँ क्लासमा तपाईँहरूलाई प्रिपेयर गराउँछौँ नयाँ नयाँ इभेन्ट दिएर, सो द्याट उसमा इक्जाममा चाहिँ सरप्राइजिङ क्वेसन आयो भने तपाईँहरू नआत्तिनुहोस् भनेर डिफ्रेन्ट खालको टपिकहरूमा तपाईँहरूलाई लेख्न सिकाउँछौँ। कसरी लेख्यो भने चाहिँ राम्रो मार्क्स आउँछ क्रिएटिभ राइटिङमा। आफ्नो ओपिनियन भन्दैमा जे पाए त्यही त लेख्न मिलेन, अलिकति एकाडेमिक स्ट्रक्चरमा बसेर लेख्नुपर्ने हुन्छ। र त्यसरी कसरी लेख्ने त? एकाडेमिक स्ट्रक्चरमा बस्ने पनि अझ तपाईँहरूले आफ्नो ओपिनियन पनि राम्रोसँग दिन सक्ने, त्यो कसरी हुन्छ भन्ने चाहिँ हामी भोलि र त्यस लगायतका क्लासहरूमा भन्छौँ। अब तपाईँहरूले अब टाइम म्यानेजमेन्ट। हजुर, यो क्रिएटिभ राइटिङ छ नि त्यसमा चाहिँ के एउटा मात्र क्वेसन सोध्छ हो 20 मार्क्सको? हो, एउटा मात्रै सोध्छ। हो, एउटा मात्रै सोध्छ। अनि त्यसमा चाहिँ त्यही भएर अब यो एकदम इम्पोर्टेन्ट छ होइन। अब सिलेबस भित्रको त होइन त्यो क्वेसन, अनि बाहिरबाट हुन्छ, यत्रो मार्क्स छ, थाहा त हामीलाई आउनु पर्यो नि त त्यो लेख्नलाई पनि, नत्र अरू सबै राम्रो भयो, अब्जेक्टिभ पनि तपाईँले पढे अनुसारकै भयो, सरप्राइजिङ आयो भने आत्यो भने 20 मार्क त जाने भयो होइन। त्यो कुराहरू अब हामी क्लासमा पछि सिकाउँछौँ। अब अर्को कुरा इम्पोर्टेन्ट कुरा इक्जाममा के हुन्छ भने टाइम म्यानेजमेन्ट। अब 50 मार्क्स सब्जेक्टिभ क्वेसन छ नि 50 मार्क्सको चाहिँ कतिवटा हुन्छ? एउटा चाहिँ 20 मार्क्सको हुन्छ, अरू चाहिँ 10 मार्कको 3टा हुन्छ। होइन सब्जेक्टिभ क्वेसन चाहिँ टोटल कतिवटा हुन्छ? सब्जेक्टिभ क्वेसन जम्मा 4 वटा हुन्छ, एउटा लङ क्वेसन 20 मार्कको, अरू 10 मार्कको है। अब अर्को चाहिँ मैले अहिले भर्खर भने जस्तै टाइम म्यानेजमेन्ट इक्जाममा एकदम इम्पोर्टेन्ट हुन्छ होइन। फर इक्जाम्पल चाहिँ अब कति आवर चाहिँ इच एक्जामिनेसनलाई डेडिकेटेड छ भन्ने कुरा हेरौँ होइन। अघि मैले भने अब्जेक्टिभ क्वेसन भनेको टिक लाउने क्वेसन हो। यसमा चाहिँ 30 मिनट दिएको हुन्छ तपाईँहरूलाई। अब तपाईँहरूले चाहिँ होइन मैले चाहिँ धेरै टाइम स्पेन्ड गर्छु अब्जेक्टिभ क्वेसनमा भन्न पाउनु भएन है यहाँनिर। सो अब पछि हामीले तपाईँलाई इच क्वेसनलाई कति मिनट छुट्याउने त भन्ने कुराहरू पनि भन्छौँ, अथवा एउटालाई झुकेर चाहिँ एउटा क्वेसनलाई झुकेर धेरै बेर लाग्यो भने अरूलाई कसरी डेडिकेट गर्ने, कसरी इन्टेलिजेन्टली चाहिँ टाइम डिभाइड गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई क्लासमा सिकाउँछौँ। अब हेरौँ
टियुले इस्यु गरेको सिलेबस कस्तो खालको छ त के आउँछ भनेर भनेको छ टियु अफिसियली टियुले भन्दाखेरि नम्बर 1 च्याप्टर चाहिँ इन्ट्रोडक्सन टु ल एन्ड काइन्ड्स अफ ल Number 2, importance and role of law in a society. Number 3, sources of law. Number 4, general introduction to rights and duties. Number 5, kinds of persons, legal and natural person. Number 6, general introduction to constitution. Number 7, fundamental rights under constitution of Nepal. अब तपाईहरुलाई हामीले क्लासमा चाहिँ यो सिलेबसको कुरा त पढाउँछौं नै किनकि यो टियुले नै इस्यु गरा हो र एकदम इम्पोर्टेन्ट क्वेशनहरु यहीँबाट आउँछ। अब यो त इम्पोर्टेन्ट छ नै तर यो भन्दा बाहेकका क्वेशनहरु पनि आउँछ। फर एक्जाम्पल यहाँनिर तपाईहरुले सोर्सेस अफ ल देख्नु भयो नि हैन, सोर्सेस अफ लमा पनि धेरैवटा काइन्ड्सहरु हुन्छन् हैन। कस्ता कस्ता सोर्सेस अफ ल हुन्छन् भन्दा प्राइमरी र सेकेन्डरी लहरु हुन्छन् र प्राइमरी भित्रका पनि लेजिस्लेसन प्रेसिडेन्टहरु हुन्छन् र एक्जाममा चाहिँ प्रेसिडेन्ट भनेको के हो, व्हाट आर द काइन्ड्स अफ प्रेसिडेन्ट अथवा व्हाट इज द लेजिस्लेसन, डिफाइन लेजिस्लेसन, व्हाट आर द काइन्ड्स अफ लेजिस्लेसन भनेर पनि क्वेशन सोधिएको छ हैन पहिलाको एक्जामहरुमा। अब तपाईहरुले यो मात्रै सिलेबसमा पढेर त जान मिलेन, यस भित्रको कुराहरु पनि सिकाउनु पर्यो। द रिजन वी आर किपिङ 1.5 month को कोर्स चाहिँ किन भन्दाखेरि यस भित्रको कुराहरु पनि पढाउनु परेको हुनाले, जस्तो हामीले तपाईहरुलाई जुरिस्प्रुडेन्स स्कुल्सहरु पनि सिकाउँछौं जुरिस्प्रुडेन्सहरुको है, त्यो सब्जेक्टको पनि क्वेशन आउने भएकोले। सो सर हेर्दाखेरि सिलेबस चाहिँ यति हो है। अब तपाईहरु कतिजनाले अब मलाई सोधिरहनु भएको थियो हैन, मेरो युट्युबमा पनि के कमेन्ट आउँछ भने घरमा बसेर पढ्न मिल्दैन बिएलएलबी, यसमा प्रिपरेसन गर्नै पर्ने हो त, क्लास लिनै पर्ने हो भनेर हैन। अनि मलाई सुरुमा चाहिँ के लाग्थ्यो भने क्लास नलिँदा पनि भइहाल्यो नि, घरमा बसेर पढ्दा पनि हुन्छ भने जस्तो लागेको थियो। तर पछि म डेटा हेर्दाखेरि चाहिँ अलिकति दङ्ग परे। किन भन्दाखेरि टियुले 1 वर्षमा कतिवटा स्टुडेन्ट लिन्छ त भन्दाखेरि कतिजनालाई पास गराउँछ भन्दा 280 जनालाई, 280 जना भन्दा बाहेकको एउटा सिट पनि धेरै लिँदैन हैन। तर तपाईहरु जस्तो जो इन्ट्रेस्टेड हुनुहुन्छ ल पढ्ने उहाँहरुले चाहिँ कति जनाले दिनुहुन्छ त 1 वर्षमा एक्जाम भन्दाखेरि 1800 जनाले। अब 1800 जना मध्ये 280 जना सिलेक्ट हुनुपर्छ। त्यही पनि यो डेटा त लास्ट इयरको हो, 1800 त लास्ट इयरकोले मात्रै दिनुभएको थियो। यो वर्ष चाहिँ अझै बढेर पनि आउन सक्छ यो नम्बरमा हैन। अब 1800 जनामा 1800 टोटल जो एस्पिरेन्ट हुनुहुन्छ एक्जामिनेसन लिइरहनु भएको छ उहाँहरु मध्ये 280 जनामा पर्नलाई त अलि मेहनत गर्नुपर्छ होला। यो व्हाट इज ल भन्ने कुरा आएर मात्रै हुँदैन हैन, एक्जाममा पनि त्यो कुरा कसरी राम्रोसँग डेलिभर गर्ने भन्ने कुराहरु पनि आउनुपर्छ। एक्जामिनरलाई कसरी खुसी बनाउने आफ्नो आन्सरबाट भन्ने कुराहरु पनि आउनुपर्छ हैन। त्यही भएर हामीले यो क्लासमा चाहिँ यस्तो यस्तो कुराहरु सिकाउने भएकोले कसरी लेख्दाखेरि चाहिँ राम्रो मार्क्स आउँछ अथवा कसरी चाहिँ पढ्ने, कसरी टाइम डिभाइड गर्ने पढ्दाखेरि भन्ने कुरा सिकाउने भएकोले गर्दाखेरि पनि मैले चाहिँ पर्सनली एन्ट्रान्स क्लास चाहिँ नेसेसरी छ भनेर बुझेको छु। अब पास मार्क चाहिँ टियुले 40 राखेको छ। तर यो 40 मार्क भनेको चाहिँ 40 मार्क आउँदैमा तपाईहरु 280 जनामा पर्न सक्नुहुन्छ भन्ने होइन। लास्ट इयरको हेर्ने हो भने चाहिँ मिनिमम यो 280 जनामा पर्नको लागि मिनिमम चाहिँ 65 मार्क्स आउनु पर्ने रहेछ। अब 65 मार्क्स आउनको लागि सजिलो त छैन, और यो इयर बढ्न पनि सक्छ। यो इयर चाहिँ एकदम ट्यालेन्टेड मान्छेहरु और जसले चाहिँ एन्ट्रान्स राम्रोसँग प्रिपेयर गर्नु भएको छ उहाँहरुको धेरै आइदियो भने मिनिमम अब 67 पनि हुन सक्छ हैन। त्यही भएर यो क्याटेगोरीमा पर्नको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ र यो चाहिँ अब आई थिंक एन्ट्रान्स क्लासले हामीले गर्छौं र तपाईहरुले पनि राम्रोसँग पढ्नुहुन्छ भन्ने आशा छ। र 20% सिट चाहिँ कोटा भित्रको स्टुडेन्ट्सहरुको लागि हुन्छ। अब मुभिङ अन, टियुले अब भोलि डेट निकाल्छ हैन कहिले एन्ट्रान्सको टेस्ट हुन्छ भनेर। अब फर एक्जाम्पल मार्कको यति बेला हुन्छ भनेर निकाल्यो भने कस्तो खालको डकुमेन्ट्स हामीले प्रिपेयर गर्नुपर्छ भन्ने कुरा हेरौँ है। तपाईहरुले यो जुन डकुमेन्टहरु छ म अहिले भन्दै जान्छु लिस्ट हैन, यो डकुमेन्टहरु चाहिँ डिनको अफिसमा लग्नुपर्ने हुन्छ जुन चाहिँ नेपाल ल क्याम्पस भित्र छ र नेपाल ल क्याम्पस चाहिँ प्रदर्शनी मार्गमा छ। त्यहाँनेरि यो डकुमेन्ट्सहरु तपाईले लग्नुपर्ने हुन्छ। अब नम्बर 1 डकुमेन्ट चाहिँ के हो भन्दाखेरि एसएलसी अथवा एसई को मार्कसिट र क्यारेक्टर सर्टिफिकेट र यसको चाहिँ अथराइज्ड कपी हुनुपर्छ। तपाईहरुले जुन फोटोकपी गर्नु हुन्छ नि त्यो फोटोकपी गरेको चाहिँ नोटरी अफिस भन्ने हुन्छ, त्यसबाट छाप र सिग्नेचर लिनुपर्ने हुन्छ नोटरी अफिसरको है।
अब नम्बर 2 चाहिँ +2 को मार्कसिट र क्यारेक्टर सर्टिफिकेट यसको पनि अथराइज कपी चाहियो। खालि कपी गएर फोटोकपी पसलमा गएर फोटोकपी मात्रै गरेर पुग्दैन, यसमा चाहिँ छाप पनि लाउनुपर्छ है। पासपोर्ट साइज फोटो यो चाहिँ 2टा कपी चाहियो, सिटिजनसिप कपी र अदर डकुमेन्ट्स एज रिक्वायर्ड चाहिँ किन लेखेको भने कोटा सिस्टमभित्रको जो स्टुडेन्टहरूले कोटामा भर्नुहुन्छ आफ्नो नाम, उहाँहरूले चाहिँ वडाबाट खास खालको लेटरहरू लेख्नुपर्ने हुनाले गर्दाखेरि जसले चाहिँ कोटाभित्र आफ्नो नाम लेख्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो अरू डकुमेन्टहरू पनि चाहिन्छ र यो डकुमेन्टहरू चाहिँ कसरी लिने, कहाँबाट लिने भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूलाई क्लासमा पनि पछि असिस्ट गर्छौँ है। अब फी कति लाग्दो रहेछ त अलिकति हामी फी स्ट्रक्चरमा पनि आऊँ होइन। अब यो तपाईँलाई टियुले एन्ट्रान्स इक्जाम लिनको लागि चाहिँ एउटा फर्म दिन्छ, फर्मलाई चाहिँ 100 रुपियाँ लाग्छ र इक्जाम दिनको लागि चाहिँ यो एन्ट्रान्स इक्जाम दिनको लागि चाहिँ 1200 लाग्छ र यो चाहिँ तपाईँहरूले नेपाल ब्याङ्क लिमिटेडको एउटा अकाउन्ट छ टियुको, त्यसमा चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ र टोटलमा चाहिँ तपाईँले यो इक्जाम दिनको लागि 1300 लाग्छ र यो फी चाहिँ इट इज इन्डिपेन्डेन्ट अफ आवर क्लास है। यो क्लासको हाम्रो जुन अर्गनाइज गरिरहेको छ यसको फी छुट्टै हो र यो जुन तपाईँहरूले टियुमा भर्नुपर्ने हुन्छ यो फी चाहिँ छुट्टै हो। न मुभिङ अन, कुन कुन कलेजहरूमा सर हेर्दाखेरि बिएलएलबी कोर्स पढाइ हुन्छ त भन्दाखेरि यी कलेजहरूमा हुन्छन्। यो तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यही पनि अहिले चाहिँ तर तपाईँहरूले जुनको इक्जाम दिनुहुन्छ नि त्यो इक्जाममा चाहिँ तपाईँहरूले कुन कुन कलेज बिट कम्पिट गर्नुभयो त भन्दाखेरि चाहिँ नेपाल ल क्याम्पस, नेसनल ल कलेज र पिएन क्याम्पस को लागि चाहिँ तपाईँहरूले कम्पिट गरिरहनु भएको छ। जस्तो कि नेपाल ल क्याम्पसमा मात्र नेपाल ल क्याम्पसले चाहिँ 105 वटा सिट दिन्छ होइन एउटा इयरमा र नेसनल ल कलेजले पनि 105 वटा दिन्छ भने पिएन क्याम्पसले चाहिँ 70 वटा सिट दिन्छ। त्यही भएर यो तपाईँहरूले जुन यो इक्जाम लेख्दै हुनुहुन्छ नि यो इक्जाममा तपाईँहरूको नाम निस्क्यो भने चाहिँ तपाईँहरूले छान्न पाउनुहुन्छ यी 3 कलेजहरू बिच। त्यही भएर जति धेरै र्याङ्क आयो त्यति धेरै आफ्नो कलेजहरू छान्न प्रायोरिटी चाहिँ बढ्छ। त्यही भएर हामीले एम चाहिँ जति सक्दो धेरै मार्क्स ल्याउने कोसिस गर्ने। नाउ अब म चाहिँ प्रपोसा दिदीलाई फ्लोर दिन्छु यसपछिको एक्सप्लेन गर्नु होला भनेर। थ्याङ्क यू दीक्षा। अब चाहिँ दीक्षाले चाहिँ दीक्षाले के गर्यो भने फर्स्टमा टियुमा कस्तो पढाइ हुन्छ र त्यसको लागि चाहिँ कस्तो कस्तो प्रिपेरेसन आवश्यक रहेछ भन्ने कुरा चाहिँ हामीले डिस्कस गर्यौँ होइन। मेरो भोइस सुनिरहेछ नि दीक्षा? हजुर सुनिरहेछ। ओके, सो अब चाहिँ हाम्रै क्लास किन लिने, किन वाइ इज मास्टर क्लास द क्लास फर यु टु स्टडी भन्दाखेरि फर्स्टली जहिले पनि हामीले के राख्यौँ भने एजुकेसन क्वालिटी इज आवर प्रायोरिटी भन्ने हाम्रो बेस लाइन हो है। हाम्रो क्लासेसहरू भोलिदेखि सुरु भइरहेछ। भोलिदेखि शार्प 7 o'clock हाम्रो क्लासेस सुरु हुन्छ अनि हाम्रो लिमिट के हो भने स्टुडेन्टहरूको 40 मात्रै हो। 40 हुनुको दिशा प्लिज क्यान यु गो टु द नेक्स्ट स्लाइड। 40 हुनुको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँहरूको इन्टरेक्सन पर्सनलाइज्ड होस्, हामीले तपाईँलाई चिन्छौँ अनि तपाईँहरूलाई इन्डिभिजुअली नै फिडब्याक दिन्छौँ। आज तिमीले गरेको यो भएन, तिमीले लेखेको आन्सरमा चाहिँ यो प्रब्लम थियो, तिमीले क्रिएटिभ राइटिङमा चाहिँ यसरी इम्प्रुभ गर्न सक्छौ है भनेर 1-to-1 इन्टरेक्सन हुन्छ भनेर हामीले 40 जना मात्र लिने भन्ने प्रयत्न गर्यौँ। त्योभन्दा बढी चाहिँ हामीले लिँदैनौँ है। अर्को चाहिँ एक्सपिरियन्स प्रोफेसनल, जस्तै दीक्षा र मैले मात्र पढाउने हो त भन्दाखेरि चाहिँ एकदमै होइन। यङ मान्छेहरू जो अहिले टियु पियुमा पढाइराख्नु भएको छ उहाँहरू पनि आउनुहुन्छ। त्यो सँगसँगै वरिष्ठ अधिवक्ताहरू, प्रोफेसर्सहरू, अहिले प्र्याक्टिसमा भइरहेका अधिवक्ताहरू, सिनियर एडभोकेट्सहरू पनि आउनुहुन्छ है पढाउन। अब त्यसपछि चाहिँ द थर्ड थिङ इज बाइलिङ्गुअल क्लासेसहरू। नेपालीमा त पढाइ हुन्छ नै अनि इङ्ग्लिसमा पनि हामीले किन जोड दिन नेसेसरी छ भन्दाखेरि तपाईँहरूले जुन क्रिएटिभ राइटिङको क्लास इक्जाम दिनुहुन्छ नि त्यो 20 मार्क्सको, अघि लालमतीजीले सोध्नु भएको थियो नि, त्यो 20 मार्क्सको आन्सर तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेज कस्तो छ भनेर हेर्न पनि हो के। अनि त्यसको लागि चाहिँ अब इङ्ग्लिसमा पनि कम्युनिकेट गर्न खोज्ने, इङ्ग्लिस बोल्न पनि खोज्ने क्लासेसहरू पनि बाइलिङ्गुअल हामीले त्यही भएर राखेका छौँ। इङ्ग्लिसै मात्र पढाइ हुन्छ होइन, तर इङ्ग्लिस पनि पढाइ हुन्छ है। अब फोर्थ एन्ड इम्पोर्टेन्ट कुरा भनेको एकदमै धेरै मक टेस्टहरू हुन्छ अनलाइन। तपाईँहरूलाई अहिले नै जसले हामीसँग अहिले इन्भल्भ भइसक्नु भएको छ उहाँहरूलाई अहिले नै हामीले मक टेस्टहरू लिइरहेका छौँ। उहाँहरूलाई अहिले नै हामी क्रिएटिभ राइटिङ असाइनमेन्ट्सहरू पठाइरहेका छौँ। उहाँहरूलाई अहिले नै हामीले 1 lot MCQ पठायौँ होइन। सो एकदमै धेरै मक टेस्ट र MCQ हुन्छ।
होम असाइनमेन्ट हुन्छ, क्लास सकिने बित्तिकै होमवर्क गर्न बसिहाल्नु पर्यो। अनि त्यो होमवर्क तपाईँहरूले हामीलाई पठाउनुहुन्छ, हामीले 1-2 डेजमै त्यो फिडब्याक दिएर तपाईँहरूलाई पठाउँछौँ कि यो कुरा मिलेन, तिम्रो यो स्टेटमेन्ट रङ थियो है भनेर चाहिँ नि इन्डिभिजुअली हामी फिडब्याक दिन्छौँ है। त्यसले गर्दा तपाईँहरूको ग्रोथ कस्तो हुन्छ भनेर आफै इन्भिजन गरेर इन्टर्नलाइज गर्न नेसेसरी छ। अब अघि भर्खर दीक्षा म्यामले क्रिएटिभ राइटिङ, सब्जेक्टिभ र अब्जेक्टिभको एकदमै राम्ररी एक्सप्लेन गरिदिनु भयो होइन। त्यसमा चाहिँ अब कसरी लेख्ने, सब्जेक्टिभलाई कसरी ट्याकल गर्ने, क्रिएटिभ राइटिङ 20 मार्क्सको छ भने कसरी लेख्ने, अब्जेक्टिभको टिप्स एन्ड ट्रिप्सहरू के हो भनेर चाहिँ हामी इन्डिभिजुअली पढाउँछौँ। एक एकवटा छुट्टा छुट्टै क्लासमा ट्रेनिङहरू हुन्छ होइन। अर्को चाहिँ अब तपाईँहरूलाई क्लासमा जति जे पढाइ हुन्छ त्यो सबैको नोट्स अलङ विथ भिजुअल नोट्स एज वेल एज डकुमेन्ट्सहरू सबै तपाईँहरूको हातमा आइपुग्छ। टिचर्सहरूको प्रेजेन्टेसन मात्र हो भन्दाखेरि त्यो पनि होइन, कति धेरै नोट्सहरू चाहिँ दीक्षा र मैले नै बसेर बनाएको होइन, त्यो नोट्स पनि विल सेयर इट विथ यु गाइज। सो नोट्सहरू बियोन्ड वाट इज टट इन क्लासरुम, क्लासरुममा जे कुरा पढाइ भइरहेको छ त्योभन्दा पनि बियोन्ड गरेर तपाईँहरूले नोट्स प्राप्त गर्नुहुन्छ। अब हाम्रो 7th भनेको चाहिँ नि अघि पनि हामीले भनिहाल्यौँ, हाम्रो एकदम लिमिटेड सिट्सहरू भएको भएर वी आर ट्राइङ टु मेक इट एज इन्टरेक्टिभ एज पोसिबल होइन। हामीले पनि तपाईँहरूको फेस हेरेर तपाईँहरूलाई अहिले के प्रब्लम भइरहेको छ त, कुन कुरामा तपाईँहरू अड्किरहनु भएको छ त, के कुरामा चाहिँ अब्जेक्टिभमा मिलिरहेको छैन त भनेर फेस टु फेस कन्भर्सेसन हुन पाओस् भनेर चाहिँ वी आर ट्राइङ आवर लेभल बेस्ट है। एक्सपिरियन्स सेयरिङ भइहाल्यो। अनि अफोर्डेबल क्लासेस, अब हाम्रो क्लासेसहरू अभियसली ओरिएन्टेसन फ्री भए पनि अरू क्लासहरू फ्री होइन, किनभने एक्सपिरियन्स टिचर्सहरूले आएर पढाउनु हुन्छ, उहाँहरूलाई पनि पे गर्नु पर्यो। सो अहिले हाम्रो एकदमै मिनिमल प्राइस छ। हामी सबैजना बुझ्छौँ कि तपाईँहरू सबैजना स्टुडेन्टहरू हुनुहुन्छ, कतिजना काठमाडौँ बाहिरको हुनुहुन्छ होइन, कतिजनाले आफ्नै पैसा हालेर पढिरहनु भएको छ। सो मार्केट प्राइस भन्दा चाहिँ हामीले मिनिमल प्राइसमा राखेका छौँ। अहिले मैले इन्फर्मेसन दिन खोजिहालेँ, हाम्रो सिट रिजर्भ गर्न इट्स 1000 रुपिज। भोलिदेखि क्लास भइरहेछ, अनि क्लास सुरु भएको डेमा चाहिँ तपाईँहरूले 5500 पे गर्नु पर्यो। कोर्स फी अलङ विथ नोट्स, अडियो भिजुअल नोट्स, सफ्ट कपिजहरू सबै एमसिक्युज मक टेस्टहरूको 5500 हो। अनि तपाईँहरूले आफ्नो सिट रिजर्भ गर्न अहिले इनिसियली चाहिँ 1000 रुपिज पे गर्न पर्यो। त्यो पेइङ डिटेल्स पनि विल सेन्ड इट टु यु। सो अरू मार्केटमा तपाईँहरूले गएर बुझ्नु होला, त्योभन्दा हामीले एकदमै मिनिमल प्राइसमा हामीले आफ्नो बेस्ट क्वालिटी दिन प्रयास गरेका छौँ। अर्को भनेको हाम्रो क्लासेसहरू अनलाइन छ। You can stay at anywhere, you can be in your bed, you can be in your terrace and get good classes, quality classes है। अनि त्यसको लागि चाहिँ हामीले क्लासेसहरू अनलाइन अभाइलेबल गरेका छौँ। त्यसपछि चाहिँ अब अरू केही क्वेसन्सहरू छ, तपाईँहरूले अरू केही बुझ्नु खोज्नु भएको छ भने प्लिज फिल फ्री टु आस्क अस क्वेसन्स। हामीले सक्दो तपाईँहरूलाई सहयोग गरेर बाटो देखाउने प्रयत्न गर्छौँ। तपाईँहरूको छ आफूले ट्युनेट गरेर लेख्ने होइन, इङ्ग्लिसमा सजिलो लाग्नेले इङ्ग्लिसमा लेख्ने, नेपालीमा सजिलो लाग्नेले नेपालीमा लेख्ने। हो एक्ज्याक्टली, त्यो त हो। अब तर अघि नै हाम्रो क्लासमा यदि प्रपोसा म्यामले भनेको रिमाइन्डर अलिकति छ भने चाहिँ अरू चाहिँ त्यसरी नै लेख्ने हो जुनमा सजिलो भयो त्यसमा। तर क्रिएटिभ राइटिङ चाहिँ तपाईँहरूको खास गरी इङ्ग्लिस कस्तो छ भनेरै टेस्ट गर्नलाई लिएको हो होइन टियुले, त्यही भएर त्यो चाहिँ इङ्ग्लिसमै लेख्न पर्यो। हजुर हो म्याम, अब्जेक्टिभ क्वेसनमा चाहिँ टिक लगाउनु पर्छ कि छुट्टै पेपरमा लेख्नु पर्छ? टिक लाउनुपर्छ, टिक लाउनुपर्छ। तपाईँहरूलाई एउटा दिएको हुन्छ यत्रो मार्कसिट, अनि त्यसैमा 4वटा अप्सन पनि हुन्छ, तपाईँहरूले टिक टिक लाउँदै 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 जाने, जुन ठिक लाग्छ त्यसको अब टिक लाउँदै जानु पर्यो। अनि त्यही तपाईँले बुझाउनुपर्छ, खालि टिक मात्रै लाउनु पर्यो, तर आउन चाहिँ आउनु पर्यो है त्यो कुरा। म्याम, हामीले कुनै बुक किन्नु पर्छ कि हजुरहरूकै नोटले पढ्दा इनफ हुन्छ? हामी तपाईँहरूलाई चाहिँ हाम्रै नोटले इनफ हुने जति नोट दिन्छौँ, तपाईँहरूलाई स्लाइड पनि दिन्छौँ, ह्यान्ड्स आउटहरू पनि दिन्छौँ, र तपाईँहरूलाई नै असाइनमेन्टहरू पनि गर्न लाउँछौँ। जस्तो कि हामीले तपाईँहरूलाई नोट त दियौँ, तर नोट एक खालको हुन्छ, एउटै नोट फेरि सबैजनाले लेख्नुभयो भने त त्यो पनि राम्रो भएन। त्यही भएर हाम्रो कोसिस चाहिँ के हो भने इच क्लास हुन्छ नि, जस्तो फर्स्ट क्लास भोलि हुने भएन, भोलि नै तपाईँहरूको एउटा खालको नोट तयार हुने, आफ्नो इन्डिभिजुअल आफ्नै नोट तयार हुने खालको पढाउँछौँ हामी चाहिँ। त्यही भएर कसैको पनि एउटै आन्सर लेखेर छापेर नआउनुहोस्। एउटै क्वेसन आउँछ अनि हामीले पनि नोट त्यही दियौँ, दुईजनाले त एउटै पढ्नु हुने भयो रटेर होइन, त्यो पनि राम्रो हुँदैन। त्यही भएर आफ्नो नोट कसरी बनाऊ, हाम्रो त हेर्ने नै हाम्रो नोट, त्यही पनि तपाईँहरूले पनि आफ्नो नोट कसरी आफै बनाउने भन्ने कुरा पनि सिकाउँदै सिकाउँदै असाइनमेन्ट दिँदै दिँदै होमवर्क दिँदै दिँदै लग्छौँ।
र बाहिरको बुकहरू चाहिँ किन्न नपर्ने जति गरेर दिन्छौँ। हाम्रो क्लास चाहिँ 7 बजेदेखि कति बजेसम्म हुन्छ होला? म्याम हामीले त नि नेपाली मिडियमदेखि पढेको अनि इङ्ग्लिसमा लेख्न त गाह्रो होला त कुनै पनि मेटेरियल नभएपछि। हो तपाईँहरूलाई हामी नोटहरू त दिन्छौँ होइन कसरी लेख्ने नेपालीमा भन्ने कुराहरू पनि सिकाउँछौँ। तर एउटा कुरा चाहिँ एउटा कुरा के बुझाइ छ भने यतातिर लतिर होइन इङ्ग्लिसमा लेख्यो भने चाहिँ धेरै मार्क्स आउँछ, नेपालीमा लेख्यो भने चाहिँ कम मार्क्स आउँछ भन्ने हल्लाहरू पनि छ। त्यो कति ट्रु पनि हुनसक्छ अनट्रु पनि हुनसक्छ। यदि सक्नुहुन्छ सजिलो लाग्छ भने इङ्ग्लिसमा लेख्दा पनि भयो, नेपालीमा लेख्दा पनि भयो। तर हामीलाई तपाईँहरूले जस्तो यो समस्या अब 2 जनाको होला 3 जनाको होला होइन क्लासमा। अब तपाईँहरूले छुट्टै हामीसँग कुरा गरेर क्लासभन्दा बाहेकको पनि मलाई नेपालीमा चाहिँ कसरी लेख्ने भनेर तपाईँहरूले सोध्नुभयो भने हामी छुट्टै तपाईँलाई काउन्सिलिङ पनि गर्छौँ। यसरी यसरी लेख्ने यो नोटलाई चाहिँ यसरी ट्रान्सलेट गर्ने भनेर। तर हामीले दिने सुरु नोट्स चाहिँ इङ्ग्लिसमा हुन्छ, तर तपाईँहरूलाई सिकाउँछौँ पनि नेपालीमा कसरी लेख्ने भनेर है। अनि सुषमाजीले गुड क्वेसन सोध्नु भयो त्यो चाहिँ होइन। अनि क्रिएटिभ राइटिङ त इङ्ग्लिसमै लेख्न पर्यो होइन, अप्सनै छैन त्यो त। अनि त्यही भएर क्रिएटिभ राइटिङको पोसिबल आन्सर्सहरूको तपाईँहरूलाई नोटै दिन्छौँ कि हामी। जस्तै अहिले फेडरलिजमको क्वेसन छ भने फेडरलिजमभित्र के कुराहरू पर्दो रहेछ, कसरी लेख्ने, के लेख्ने भन्ने पनि हामीले नोट प्रोभाइड गरेका छौँ कि अहिले। सो त्यसले गर्दा पनि अलिकति ब्रेन स्ट्रमिङ हुन्छ, अलिकति ल यसरी यो वर्डहरू राख्नु पर्दो रहेछ है क्रिएटिभ राइटिङमा यसरी भन्ने समेतको पनि ग्रुमिङ गर्छौँ हामी। तपाईँहरूको आन्सर्स हेर्छौँ अनि तपाईँहरूको आन्सर्समा चाहिँ अब यो कुराहरू मिसिङ छ, यो कुराहरू थप्न पर्यो भनेर पनि अगाडि बढाउँछ। अब के हो भने नि यो अपर्च्युनिटी हो के, अहिलेसम्म नगरेको कुरालाई पनि एक्सप्लोर गर्नु पर्यो होइन। किनभने ल एकदमै डाइभर्स अनि एकदम मेहनत गर्नुपर्ने फिल्ड हो। सो यही बेला हो आफूलाई पुश गर्ने, आफूले अहिलेसम्म नगरेको कुराहरू गर्ने होइन। देयर इज नथिङ टु लुज, केही छैन। म एकदमै बेस्ट दिन्छु, म राम्ररी ट्राई गर्छु, अब हेरौँ लेट्स सी, म मेहनत गर्छौँ भनेर अगाडि बढ्नु पर्यो सबैले। अब हाम्रो क्लास चाहिँ भोलि 7बाट स्टार्ट छ, तपाईँहरूलाई जानकारी दिइराखौँ होइन। अब भोलिदेखि चाहिँ अर्को एउटा के पनि जानकारी दिउँ भने हाम्रो चाहिँ यो तपाईँहरूले जति बेला हामीसँग पढ्दै जानुहुन्छ त्यति बेला होमवर्क असाइनमेन्टहरू त छँदैछ र त्यसभन्दा बाहेकको चाहिँ हामी लास्टमा क्विज कम्पिटिसन पनि गराउँछौँ। र क्विज कम्पिटिसन चाहिँ के को बारेमा भन्ने जुन यो अब्जेक्टिभ क्वेसनहरू छ नि, जस्तो यो किताब कसले लेख्यो अथवा त्यो जुरिस्प्रुडेन्सको फादरको हो भने जस्तो क्वेसनहरू निकै हुनसक्छ। र तपाईँहरूलाई चाहिँ हामी क्लासमा टिमहरूमा सुरुमै विभाजित गर्छौँ होइन, विभाजन गर्छौँ। जस्तो कि डिभाइड गर्यो 2-2 जनाको टिम हुन्छ र त्यो टिमले चाहिँ अर्को टिमसँग कम्पिट गर्ने होइन। लास्टमा छानिएर चाहिँ 2टा टिम आउनुहुन्छ लास्ट हाम्रो क्लासहरूमा। अनि लास्टको हाम्रो फाइनल सेसन र जुन हाम्रो लास्ट क्लास हुन्छ त्यति बेला चाहिँ हामी विनर पनि अनाउन्स गर्छौँ र हामी सानो गिफ्ट पनि दिन्छौँ। र त्यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई अल्टिमेटली चाहिँ के हुन्छ भन्दाखेरि अब्जेक्टिभ क्वेसनमा चाहिँ पढ्ने बानी पनि बस्छ र साथीहरूसँग टिम हामी डिभाइड गर्छौँ नि त। त्यही भएर जस्तो तपाईँ अब बबिनाजी र आदर्शजी एउटा टिममा पर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकअर्कासँग बोल्ने बानी पनि बस्छ होइन। अनि पढ्न पनि मन लाग्छ, त्यो साथीले त पढिसक्यो मैले पनि पढ्नुपर्छ भन्ने जस्तो पनि हुन्छ होइन। त्यही भएर हामीले कम्पिटिसन राख्न आँटेको। यसको हल्का करियर सम्बन्धित पनि भनिदिनु न, अब हामीले बिएलएलबी पछिको एकदमै डाइभर्स करियर छ है। जस्तै अहिले नै हेर्ने हो भने दीक्षा र ममै कति डाइभर्स छ। हामीले ती बिएलएलबी सब्जेक्ट पढ्यौँ होइन, हामीले बाहिर एलएलएम गरेर आयौँ। तर अहिले मैले चाहिँ प्र्याक्टिस गर्छु, म अदालत गएर बहस गर्छु होइन। श्रीमानहरूको अगाडि मर्डर भएको छैन श्रीमान भनेर म प्र्याक्टिस गर्छु होइन। दीक्षा के गर्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ अहिले एउटा एनजिओ छ महिला सशक्तिकरणको लागि। उहाँ त्यो एनजिओमा एडभोकेसी टुल्सहरू बनाउनुहुन्छ, उहाँ फिल्ड भिजिटमा जानुहुन्छ, उहाँ महिलाहरूसँग इन्टरेक्सन गर्नुहुन्छ होइन। उहाँले पोलिसी बनाउन हेल्प गर्नुहुन्छ, महिलाहरूको सशक्तिकरणमा चाहिँ रोल प्ले गर्नुहुन्छ होइन। त्यसमै डाइभर्स फिल्ड भयो नि होइन। त्यो सँगसँगै अरू के पनि गर्न सकिन्छ भन्दाखेरि हामी दुवैजनाको धेरै साथीहरू अहिले लोकसेवा दिएर सरकारी कर्मचारी हुनुभएको छ। सरकारी कर्मचारी पनि को भन्दाखेरि कोही कर अधिकृत हुनुहुन्छ, कोही मन्त्रालयमा अहिले अधिकृत हुनुहुन्छ, कोही हाम्रो सिनियर दाइ दिदीहरू त उपसचिव सहसचिव भइसक्नुभयो होइन। कोही चाहिँ होइन म वकालतै गर्छु तर म नेपाल सरकारको लागि गर्छु भनेर गभर्मेन्ट अटर्नी पनि हुनुभएको छ। जस्तै नेपाल सरकारकै वकिल हुन्छ नि, सरकारी वकिलहरू हो,
त्यहाँ जानुभएको छ होइन अब मलाई यो यिनीहरू केही पनि इन्ट्रेस्ट छैन म पढाउँछु म रिसर्च गर्छु भन्न पनि पाइयो कतिजना लयर्सहरू ल पढिसकेपछि चाहिँ एकाडेमिक्समै पनि लाग्नु भएको छ जस्तै म पनि पार्ट टाइम पढाउँछु म काठमाडौँ स्कुल अफ लमा पढाउँछु होइन कोही कोही कतिजना चाहिँ फुल टाइम पढाउनुहुन्छ उहाँ अहिले कोही कोही मेरो साथीहरू नै +2 पढाउनुहुन्छ ल नै त्यसपछि ब्याचलर्समा फुल टाइम पढाउनुहुन्छ 5-6 बजेसम्म होइन सो कसैको लाइन पनि एकाडेमिक्स हुनसक्छ होइन मलाई यो केहीमा इन्ट्रेस्ट छैन मलाई जर्नलिस्ट हुन मन छ भन्यो भने 5 वर्ष पढिसकेपछि कसैले आफ्नो मिडिया ललाई प्रायोरिटाइज गरेर म मिडिया नै गर्छु भन्न पनि पाइयो त्यो सँगसँगै होइन यो केही पनि गर्दिनँ म सिधै आइएनजिओमा जागिर खान्छु भनेर मान्छेले एक्सपिरियन्स गेन गरेर एनजिओ आइएनजिओमा अप्लाई गर्नुहुन्छ कतिजना हाम्रो सिनियर दाइ दिदीहरू युएनमा काम गर्नुहुन्छ त्यो त एकदम लङ फेचेड ड्रिम हो है तर पोसिबिलिटिज कति धेरै छ कि लिगल फिल्डमा अफकोर्स है फेरि अब मैले एकदमै राम्रो कुराहरू मात्र गरिनँ प्रब्लम्सहरू पनि छ स्ट्रगल एकदमै गर्नुपर्छ मेहनत गर्नुपर्छ होइन ल म्याथ्स छैन अनि कति सजिलो भनेर आउनुहुन्छ कि धेरैजना म्याथ्स चाहिँ पढ्नु पर्दैन भनेर तर रियालिटीमा चाहिँ धेरै गाह्रो छ लिगल फिल्ड पनि म्याथ्सको आफ्नै छुट्टै गाह्रो होला तर लिगल फिल्ड पनि मेहनत नगर्ने मान्छेलाई चाहिँ गाह्रो छ है फेरि मेहनत गऱ्यो भने कुनै न कुनै बेला चाहिँ फल प्राप्त हुन्छ सो एकदमै धेरै डाइभर्स फिल्ड छ बबिनाजी र त्यसैमा एड गर्दाखेरि चाहिँ तपाईँहरूले अब सुन्नुभएको छ फेमस मान्छेहरू होइन महात्मा गान्धी बाराक ओबामा मिसेल ओबामा हिलरी क्लिन्टन नेल्सन मण्डेला उहाँहरूको पनि ल ब्याकग्राउन्ड हो तर उहाँहरू कोही पोलिटिसियन बन्नुभयो कोही सोसल वर्कतिर जानुभयो होइन कसैको नन भाइलेन्स मुभमेन्ट बन्यो कसैले त ब्रिटिसलाई नै आफ्नो देशबाट निकाल्नु भयो अब उहाँहरूको सबैजनाको डाइभर्स फिल्ड छ र डाइभर्स जबहरू छ एकदम राम्रो क्वेसन अरू केही क्वेसन छ अथवा छैन भने चाहिँ आजको सेसन यहीँ एन्ड गरौँ तपाईँहरूलाई भोलि क्लासमा पनि भेट्छौँ हामी र लिङ्क पनि पठाउँछौँ भोलि क्लासमा भेटौँला र धेरै ल अनि लको स्कोप नेचरको बारेमा भोलि डिस्कस गरौँला है त आजको लागि बाई थ्याङ्क यू फर कमिङ Welcome. बाई Bye. बाई